नमस्कार म इन्जिनियर नारायण बराल मैले मेरो युट्युब च्यानलमा विगत केही महिनादेखि विगतको आफ्नो अनुभवलाई सदुपयोग गर्ने उद्देश्यले पोर्कुमेन्ट एन्ड कन्ट्र्याक्ट म्यानेजमेन्ट सम्बन्धी विभिन्न प्रस्तुतिहरू अपलेड गर्दै आएको छु अहिलेसम्म पोर्कुमेन्ट र कन्ट्र्याक्ट म्यानेजमेन्ट सम्बन्धी जम्मा उन्चालिसवटा एपिसोडहरू मैले प्रस्तुत गरिसकेँ सुरुमा मैले एक दुईवटा प्रस्तुति गर्दै गर्दा यो रूपमा मेरो उन्चालिसवटा प्रस्तुतिहरू गरिने म सोचमा थिइनँ तर प्रस्तुत गर्दै जाँदा यहाँहरूको पनि फिडब्याक आयो र मैले थप प्रस्तुतिहरू गर्दै गएँ त्यसैले यी प्रस्तुतिहरूमा कुनै सिक्स सिक्वेन्सियल अर्डर छैन जम्मा उन्चालिसवटा मध्ये पोर्कुमेन्ट म्यानेजमेन्ट सम्बन्धी पच्चिसवटा एपिसोडहरू प्रस्तुत भएछन् त्यसपछि चौधवटा प्रस्तुतिहरू कन्ट्र्याक्ट म्यानेजमेन्ट सम्बन्धी भएका छन् मैले अहिलेसम्म चाहिने गरेको प्रस्तुतिको बारेमा यहाँहरूको फिडब्याकको मैले अपेक्षा गरेको छु प्रस्तुतिहरू कस्ता भएका छन् अब विभिन्न प्रस्तुतिहरू गर्दा अब कन्टेन्टहरू डेफ्थमा प्रस्तुत गर्न सकिएको छैन त्यसैले यहाँ कस्तो लाग अहिलेसम्मका प्रस्तुतिहरू कस्ता छन् अझ यिनमा थप प्रस्तुतिहरू गर्नुपर्ने छ अथवा कन्ट्र्याक्ट म्यानेजमेन्ट सम्बन्धी थप प्रस्तुतिहरू पनि आवश्यक छन् यहाँहरूले नि यदि फिडब्याक दिनुभयो भने आगामी दिनमा म त्यही अनुसार प्रस्तुत हुनेछु उक्त प्रस्तुतिमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु यहाँहरूले अन्य प्रस्तुति हेर्नु भएको छैन भने डिटेलमा अन्य प्रस्तुतिहरू पनि हेर्नुहोला मैले अहिलेसम्म प्रस्तुत गरिएका उन्चालिसवटा प्रस्तुतिहरूको बारेमा एउटा संक्षिप्त रूपमा प्रस्तुति गर्न गएको छु मैले प्रस्तुत के गर्न खोजिएको थिएँ भनेर खालि सारम्शमा छ यो प्रस्तुति छ मेरो युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने उक्त च्यानल सब्सक्राइब गरेर कम्तीमा पनि यो भिडियो चाहिँ पुरा हेरिदिनको लागि म अनुरोध गर्दछु मैले प्रस्तुति गर्ने क्रममा मैले रिफरेन्स मटेरियलको रूपमा नेपाल सरकारको सार्वजनिक खरिद दुई हजार त्रिसठी र यसको पहिलो संशोधन त्यस्तै नेपाल सरकारको सार्वजनिक खरिद नियावली दुई हजार चौसठी र यसको बाह्रौँसम्म बाह्रौँ संशोधनसम्म र स्ट्यान्डर्ड बिडिङ डकुमेन्टहरू पिपिएम सार्वजनिक खरिद अनुगमन कार्यालयले प्रकाशित गरेको स्ट्यान्डर्ड बिडिङ डकुमेन्टलाई मैले रिफरेन्स मटेरियलको रूपमा प्रयोग गरेको छु अब के हो त सार्वजनिक खरिद सार्वजनिक खरिद भन्नाले सार्वजनिक निकायले सार्वजनिक एन नियावली बमोजिम कुनै माल सामान परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने वा कुनै निर्माण कार्य गर्ने वा गराउने कार्य सम्झनुपर्छ सा। र सार्वजनिक खरिद व्यवस्थापन भन्नाले सार्वजनिक खरिदको लागि गरिने सम्पूर्ण कार्यहरूलाई जनाउँछ त्यस्तै करार सम्झौता भइसकेपछि करार सम्झौता कार्यान्वयन गर्ने क्रममा गरिने कार्य केमा पर्छ कन्ट्र्याक्ट म्यानेजमेन्टमा पर्दछन् त्यसैले मेरो विगतको पकुमेन्ट म्यानेजमेन्ट कन्ट्र्याक्ट म्यानेजमेन्टको अनुभवलाई मैले यी विभिन्न एपिसोडहरूमा रिफरेन्स मटेरियलसहित प्रस्तुतिहरू तयार गरेर प्रस्तुत गर्न गइरहेको छु अब यो सिक्वेन्सियल अर्डरमा छैनन् यो उन्चालिसवटा एपिसोड मैले अलिकति पोर्कुमेन्ट म्यानेजमेन्टमा के के प्रस्तुति गरेँ कन्ट्राक्ट म्यानेजमेन्टमा के के प्रस्तुति गरेँ भनेर अलिकति सिक्वेन्सियल अर्डरमा के कुराहरू राख्छु विस्तृत रूपमा हेर्नुपर्दा उक्त इपिसोडहरूमै जानुपर्ने हुन्छ अब यो सार्वजनिक पोर्कुमेन्ट म्यानेजमेन्टको कुरा गर्दा अब सार्वजनिक खरिद भनेको के हो सार्वजनिक निकाय अन्तर्गत कुन कुन कार्यालयहरू पर्छन् सार्वजनिक खरिदका सिद्धान्तहरू के के हुन् सार्वजनिक खरिदको उद्देश्य के हो र यो सार्वजनिक खर, खरिद खरिद गर्दा के के यन र न्यावाली प्रयोग हुन्छन् भन्ने बारेको मेरो एउटा विस्तृत प्रस्तुति इपिसोड दसमा प्रस्तुत गरेको छु यहाँहरूले उक्त इपिसोड हेर्नुहोला अब सार्वजनिक निकाय विभिन्न किसिमका छन् सरकारी गैर सरकारी अर्ध सरकारी अब विश्वविद्यालय स्कुल यी सबै केमा पर्छन् सार्वजनिक निकाय अन्तर्गत पर्छन् त्यसैले सम्पूर्ण सार्वजनिक निकायले खरिद गर्दा सार्वजनिक खरिद एन सरकार को खरीद नियावली प्रत्येक निकायले नेपाल सरकारको सार्वजनिक खरिद नियावली भनेको के हो भने नेपाल सरकारले जारी गरेको सार्वजनिक खरिद यन्तर्न अन्तर्गत बनाएको नियावली हो भने अन्य निकाय स्थानीय सरकार प्रदेश सरकार र अन्य निकायले नेपाल सरकारले जारी गरेको सार्वजनिक खरिद एन अन्तर्गत रहेर आफ्नो निकायको खरिद नियावली बनाउनु पर्ने हुन्छ उक्त खरिद नियावलीमा लागत अनुमान स्वीकृत गर्ने भ्यारिएसन आदेश स्वीकृत गर्ने लगायतका कुराहरूलाई स्पेसिफाई गरेर आफ्नो खरिद निहाली बनाउनु पर्ने हुन्छ अब सार्वजनिक खरिदका सिद्धान्तहरू प्रत्येक कार्यालयले फलो गर्नुपर्ने हुन्छ सिद्धान्तहरू भन्नाले प्रतिस्पर्धा स्वच्छता इमान्दारिता जवाबदायिता विश्वसनीयता मितव्ययी विवेकपूर्ण खुल्ला पारदर्शी वस्तुनिष्ठ यी के हुन् सार्वजनिक खरिदका सिद्धान्त हुन् यी लगायतका विषयहरू राखेर मैले सार्वजनिक खरिद अन्तर्गत इपिसोड दसमा प्रस्तुत गरेको छु अब खरिद योजना खरिद कार्य गर्नुभन्दा अगाडि खरिद योजना अनिवार्य रूपमा बनाउनु पर्ने हुन्छ हाम्रो खरिद अन्यायमा के व्यवस्था गरिएको छ त भन्दा वार्षिक रूपमा दस लाखभन्दा बढी रकमको खरिद गर्ने सार्वजनिक निकायले अनिवार्य रूपमा वार्षिक खरिद योजना बनाउनु पर्ने हुन्छ त्यस्तै वार्षिक रूपमा दस करोडभन्दा माथिको खरिद र बहुवर्षीय खरिद गर्ने कार्यालयहरूले के गर्नुपर्ने हुन्छ खरिदको गुरु योजना तयार गर्नुपर्ने हुन्छ त्यसैले अब के हो त खरिद योजना भनेको के हो खरिद योजना कति प्रकारका छन् खरिद योजना कसरी बनाउने भन्ने बारेमा मैले इपिसोड एघारमा खरिद योजना सम्बन्धी प्रस्तुति तयार गरेको छु अब के हुन्छ भने खरिद प्रक्रियाको कुरा गर्दा निर्माण कार्यको खरिद माल सामान खरिद र अन्य सेवाको खरिद एक किसिमको खरिद प्रक्रिया हुन्छ भने परामर्श सेवाको खरिद खरिद प्रक्रिया के हुन्छ अर्को किसिमको हुन्छ त्यसैले खरिद योजनाको फर्मेट पनि अलग अलग छन् वस्तु निर्माण र अन्य सेवाको लागि खरिद योजनाको फर्मेट एक किसिमको छ त्यसपछि परामर्श सेवाको लागि अर्को किसिमको छ म यी दुवै किसिमका खरिद योजना कसरी बनाउने इक्जाम्पलसहित मैले इपिसोड एघारमा खरिद योजनाको बारेमा प्रस्तुत गरेको छु यहाँहरूले खरिद योजना कसरी बनाउने भन्ने बारेमा यदि कसैलाई आवश्यक छ भने उक्त इपिसोड हेर्नुहोला एपिसोड एघार अब खरिद योजना बनाइसकेपछि खरिद प्रक्रिया सुरु गर्नुभन्दा अगाडि खरिद विधि कुन अपनाउने त्यो त थाहा हुनु पऱ्यो खरिदका विभिन्न विधिहरू छन् लागत अनुमानको सिलिङ अनुसार अब ती विधिहरू के के छन् भन्ने विधिको बारेमा जानकारी हुनु महत्त्वपूर्ण कुरा हुन्छ त्यसैले मैले मेरो पहिलो एपिसोडमै निर्माण कार्य खरिदको लागि विभिन्न खरिद विधिहरूको बारेमा मैले प्रस्तुत गरेको छु त्यसमा अलिक डिटेलमा छ मैले संक्षिप्त रूपमा राखेँ सोझै खरिद भन्ने हुन्छ एउटा दस लाखसम्मको निर्माण कार्य गर्दा कार्यालयमा रहेको म स्ट्यान्डिङ लिस्टबाट कम्तीमा तिनवटा निर्माण व्यवसायसँग प्रस्ताव लिएर खरिद गरिन्छ सोझै खरिद त्यसपछि बिस लाखसम्म ,00 लागत अनुमान भएको निर्माण कार्यको खरिद गर्दा सिलबन्दी दरबपत्र माग गरेर जसको लागि स्थानीय स्तरको पत्रिकामा कम्तीमा पन्ध्र दिनको म्याद दिएर सूचना प्रकाशित गरिन्छ त्यसअनुसार पेस भएका बोलपत्र भनौँ सिलबन्दी दरबहपत्रहरूको मूल्याङ्कन गरेर छनौट गरिन्छ त्यस्तै ,00 बिस लाखभन्दा बढीको खरिद गर्दा खुला रूपमा एक महिनाको सूचना दिएर राष्ट्रिय स्तरको पत्रिकामा कम्तीमा एक महिनाको नोटिस दिएर राष्ट्रिय स्तरको पत्रिकामा बोलपत्र आह्वान गर्नु पर्ने हुन्छ त्यसलाई बोलपत्र भनिन्छ अब बोलपत्र पनि अब तपाईँको दुई करोडसम्म लागत अनुमान लाग बिस लाखभन्दा बढी दुई करोडसम्म लागत अनुमान भएकोमा निर्माण व्यवसायीहरूलाई अब विशेष किसिमका योग्यताका आधारहरू क्वालिफिकेसन क्राइटेरिया तय गरिँदैनन् त्यसको लागि के हुन्छ सिङ्गल स्टेज सिङ्गल इन्भलभ भनेको आर्थिक र प्राविधिक प्रस्ताव सँगसँगै खोलिन्छ भने दुई करोडभन्दा माथिको लागि पा, पाँच दुई करोडभन्दा माथि पाँच अरबसम्मको पनि था के हुन्छ राष्ट्रिय स्तरकै बोलपत्र हुन्छ त्यसमा के हुन्छ बोलपत्रदाताहरूको योग्यताका आधारहरू निर्माण गरिन्छ त्यस्तै पाँच अरबभन्दा माथिको बोलपत्र अन्तर्राष्ट्रिय स्तरको एनसिबी भन्छौँ हामी अन्तर्राष्ट्रिय स्तरको बोलपत्र त्यो बोलपत्र आह्वान गर्दा अङ्ग्रेजी भाषामा कम्तीमा पैँतालिस दिनको सूचनाको म्याद दिएर अङ्ग्रेजी भाषामा निकाल्नुपर्छ अन्तर्राष्ट्रिय पत्रिकामा पनि निकाल्नुपर्ने हुन्छ यसरी बोलपत्रका पनि विभिन्न अवस्थाहरू छन् त्यस्तै योग्यता निर्धारण गरेर नगरेर सिङ्गल छ उसमा चाहिँ खरिद विधि अथवा चाहिँ भनेर मैले इपिसोड एकमा विभिन्न बोलपत्र सम्बन्धी व्यवस्थाको बारेमा प्रस्तुत गरेका छु त्यो तपाईँले हेर्नुहोला त्यस्तै चौथो विधि भनेको अमानत एक लाखसम्मको निर्माण सामान्य मर्म समाजको कामहरू चाहिने सार्वजनिक निकायले काम, काम गर्दाखेरि सामान खरिद प्रक्रिया अनुसार कार्यालयले किन्ने र त्यो पछि लेबरहरू कन्ट्र्याक्ट चाहिँ डोराजेर भरेर चाहिने पेमेन्ट गर्ने त्यो अमानतबाट काम गर्दा एक त माथिको स्वीकृति लिनुपर्ने अवस्था छ पाँचौँ उपभोक्ता समिति साधारणतः श्रममूलक काम हेभी इक्विपमेन्ट प्रयोग नहुने काम उपभोक्ताहरू चाहिने त्यो चाहिँ योजना उपयोग गर्ने उपभोक्ताहरूको समूहबाट उपभोक्ता समिति गठन गरेर एक करोड लागत अनुमान भन्नाले त्यसमा लागु सहभागिता पनि समावेश हुन्छ ओभरहेड समावेश हुन्छ कन्टिजेन्सी समावेश हुन्छ त्यो सबै जोड्दा एक करोडभन्दा ननाग्ने काम श्रममूलक काम केबाट गरिन्छ उपभोक्ता समितिबाट त्यस्तै पछिल्लो संशोधनले पाँच करोडसम्म लागतोन भएको श्रममूलक काम केबाट गरिन्छ लाभग्राही समुदायहरूबाट गर्न सक्ने व्यवस्था गरेको छ भने अर्को विशेष परिस्थितिमा गरिने खरिद छ त्यो विशेष परिस्थितिमा खरिद भनेको कुनै अकस्मात विशेष परिस्थिति सिर्जना भयो तत्काल काम नगर्दाखेरि थप क्षति हुन्छ भन्ने लाग्यो भने त्यसलाई के गरिन्छ त भन्दा अब अन्य खरिदका अन्य विधि प्रक्रिया पुरा नगरिकन सार्वजनिक निकायले खरिद गर्न सक्छ यी विभिन्न विधिको बारेमा मैले विस्तृत रूपमा एपिसोड एकमा प्रस्तुत गरेँ अब खरिद विधिका कुरा गर्दा अब सामान अ, माल सामान खरिदको विधिका कुराहरू निर्माण कार्य र माल सामान उस्तै उस्तै विधि हो अब जस्तो अब बोलपत्रको विधि उयो बोलपत्रको विधि पनि उयो सिलबन्दी नि पत्रको विधि पनि उयो सोझे खरिदको विधि पनि उयो विशेष परिस्थितिमा गरिने खरिदको विधि पनि उयो म त्यो बारेमा बताउन गइनँ अब यसमा मार सामान खरिदको लागि थप दुईवटा विधिहरूको व्यवस्था छ एउटा क्याटलग सपी उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा गरिने खरिद विधि पहिला के गरिन्छ स्पेसिफिकेसन लागत अनुमान तयार गरिन्छ र त्यसपछि क्याटलगहरू मागिन्छ सूचना निकालेर सातदेखि पन्ध्र दिनको सूचना दिएर क्याटलग मागिन्छ क्याटलगमा हाम्रो चाहिने सम्बन्धित चाहिने इम्प्लोयरले स्पेसिफिकेसन पुरा गर्ने अब त्यो उत्पादक अथवा विक्रेताहरूबाट माग गर्छ फाइनेन्सियल त्यसपछि अब त्यहाँबाट छनौट गरिन्छ अर्को बाइब्याक मेथड भन्छ नयाँ लिने पुरानो दिने अब यो क्याटलग सपिङ भनेको सा साधारणत के हो त भन्दा सवारी साधन र इक्विपमेन्टहरू खरिद गर्न लायो वार्षिक साठी लाखभन्दा बढीको खरिद गरिँदैन र बहुवर्षीय योजनामा पनि यो लागू हुँदैन बहुवर्षीय खरिदमा लागु हुँदैन त्यस्तै नयाँ लिने पुरानो दिने विभिन्न इक्विपमेन्टहरू अब सवारी साधनहरू पुरानो भयो मर्मत गर्दा बढी खर्च लाग्छ भने पुरानो दिएर नयाँलाई कति थप्नुपर्छ मूल्याङ्कन गरेर गरिन्छ यी विभिन्न विधिको बारेमा इपिसोड दुईमा प्रस्तुत गरेको छु यहाँलाई थप जानकारी चाहिने हुँदा एपिसोड दुई पक्कै हेर्नुहोला अब खरिद विधिको कुरा गर्दा अन्य सेवाको खरिद विधि के हो त अन्य सेवा सवारी साधन भाडामा लिनुपर्छ इक्विपमेन्टहरू चाहिँ भाडामा लिनुपर्छ त्यसपछि यिनीहरूको मर्मत गर्नुपर्छ अब त्यसरी चाहिँ खरिद गर्दाखेरि सेवा प्रदायकहरू छनौट गर्नुपर्ने हुन्छ त्यो सेवालाई के भनिन्छ अन्य सेवा यसका विधिहरू सोझै खरिद पाँच लाखसम्मको हुन्छ यसमा निर्माण कार्यक्रम दस लाख हो तर अन्य सेवाको कति हो पाँच लाख हो सोझै खरिद बिस लाखसम्मको सिलबन्दी दरबार उपत्र ,00 बिस लाखभन्दा माथि के हुन्छ त्यसपछि बोलपत्रको माध्यमबाट जानुपर्ने हुन्छ त्यसपछि विधिकै कुरा गर्दा अब परामर्श सेवाको खरिद विधि यसमा सोझै खरिद पाँच लाखसम्मको हो त्यसपछि बिस लाखसम्मको के हुन्छ प्राविधिक र आर्थिक प्रस्ताव अलग अलग ठाउँमा लिने मागे त्यो दुइटालाई एउटैमा राखेर पेस हुन्छ त्यसपछि पहिला प्राविधिक प्रस्ताव मूल्याङ्कन हुन्छ त्यसमा पास भएकाको आर्थिक प्रस्ताव खोलेर मूल्याङ्कन गरिन्छ त्यसपछि बिस लाखभन्दा बढीको परामर्श सेवा लिँदाखेरि खुला रूपमा आशयपत्र माग गरिन्छ त्यसमा पनि दुईवटा अवस्था एउटा बिस लाखदेखि पन्ध्र करोडसम्मको राष्ट्रिय स्तरको आशय पत्र पन्ध्र करोडभन्दा माथिको अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गरिन्छ र अब यसरी आशा चाहिने परामर्श सेवा खरिद गर्दा जुन प्रस्तावहरू पेस हुन्छन् त्यसको छनौट गर्ने फेरि छुट्टा छुट्टै चारवटा विधि छन् एउटा गुणस्तर लागत विधि अर्को गुणस्तर विधि एउटा निश्चित बजेट विधि निम्न लागत विधि अब यी विधिहरू चाहिँ नै प्रस्ताव छनोट विधि हुन् यसरी परामर्श सेवा खरिदको लागि खरिद विधिको बारेमा मैले चौथो एपिसोडमा प्रस्तुत गरेको छु थप हेर्नु हेर्नुपर्दा यहाँहरूले उक्त प्रस्तुति हेर्नुहोला अब विधिको कुरा गरिसकेपछि खरिद प्रक्रियामा जानु पर्यो अब किनकि खरिद प्रक्रिया महत्त्वपूर्ण हो हाम्रो सार्वजनिक खरिद अनियावलीले प्रक्रियाहरू तय गरेको छ त्यो प्रक्रियाहरू पुरा गरेर मात्रै सार्वजनिक खरिद गरिन्छ अब प्रक्रियाको कुरा गर्दा मैले एपिसोड आठमा परामर्श सेवा खरिद प्रक्रियाको बारेमा सिङ्गल स्लाइडमा एकदम संक्षेपमा प्रस्तुति गरेका छु उक्त भिडियो हेर्नुहोला संक्षेपमा भन्नुपर्दा जब अब चाहिँ सार्वजनिक चाहिँ हामीले परामर्श सेवाको खरिद प्रक्रिया सुरु गर्छौँ त्यति बेला के गर्नुपऱ्यो लागत अनुमान त्यसपछि युओआई डकुमेन्ट तयार गरेर स्वीकृत गर्नुपऱ्यो त्यसपछि युआई माग गर्नुपऱ्यो आशय पत्रको माग गर्नुपऱ्यो सूचना पन्ध्र दिनको नोटिस दिएर राष्ट्रिय स्तरको पत्रिकामा त्यसपछि अनि पेस हुन्छन् युआई डकुमेन्ट तिनीहरूको मूल्याङ्कन गर्नुपऱ्यो मूल्याङ्कन गरेर सर्टलिस्ट तयार गर्नुपऱ्यो सर्टलिस्ट तयार गर्दा कम्तीमा तिनवटा बढीमा छवटा सर्टलिस्ट गर्नुपऱ्यो यदि तिनवटा सर्टलिस्ट हुन सकेनन् भने पुनः सूचना निकाल्नु पऱ्यो र पुनः सूचना निकाल्दा पनि तिनवटा छनौट भएनन् भने तिनी जतिवटा छनौट हुन्छन् तिनैलाई तिनीहरूलाई नै के गरिन्छ त भन्दा आरएफपी डकुमेन्ट इस्यु गरिन्छ रिक्वेस्ट फर पर पर्पोजल डकुमेन्ट भनेको त्यसमा आर्थिक प्रस्ताव हुन्छ प्राविधिक प्रस्ताव र आर्थिक प्रस्ताव सम्बन्धी कागजात हुन्छन् त्यो सबै फर्मेटहरू इस्यु गरिन्छ त्यसपछि अब त्यो सर्टलिस्टेड फर्महरूले आरएफपी डकुमेन्ट भरेर पेस गर्छन् पेस गरिसकेपछि ओपनिङ गरिन्छ पहिला के गरिन्छ टेक्निकल पर्पोजल ओपनिङ गरिन्छ टेक्निकल पर्पोजललाई क्राइटेरिया अनुसार इभालेसन गरिन्छ इभाुसनमा कम्तीमा पास मार्क ल्याउनु पर्ने भनेर पास मार्क तोकिएको हुन्छ त्यो पास मार्क ल्याएका प्रस्तावदाताहरूलाई फाइनेन्सियल खोल्नको लागि सूचना दिइन्छ सूचना दिएपछि उनी उपस्थित भए पनि नभए पनि आर्थिक प्रस्ताव खोलिन्छ मूल्याङ्कन गरिन्छ संयुक्त मूल्याङ्कनबाट जुन छनौट हुन्छ त्योसँग कन्सल्टिङ सर्भिसमा अर्को थप व्यवस्था के हो भने नेगोसिएसन मिटिङ भन्ने छ त्यो नेगोसिएसन मिटिङ विभिन्न विषयमा गरिन्छ नेगोसिएसन मिटिङ गर्दा यो पेसाविदहरूको पारिश्रमिकको बारेमा छलफल गरिँदैन अन्य विषयमा छलफल गरिन्छ त्यसपछि जब नेगोसिएसन मिटिङमा सक्सेस हुन्छ त्यसपछि त्यसको लेटर अफ इन्टेन्ट आशयको सूचना निकालिन्छ सूचना निकालिसकेपछि अनि कुनै हुजुर परेन भने त्यसको प्रस्ताव चाहिँ एप्रुभ गरिन्छ छनौटको लागि एप्रुभ गरिन्छ त्यसपछि एप्रुभ गरेर उनीहरूलाई रेगो अब लेटर अफ एक्सेप्टेन्स इस्यु गरिन्छ सम्झौता गर्न बोलाइन्छ सम्झौता हुन्छ त्यसपछि कार्यान्वयन सुरु हुन्छ यसरी परामर्श सेवाको खरिद प्रक्रियाको बारेमा मैले इपिसोड आठमा प्रस्तुत गरेँ र अब इपिसोड छत्तिसमा जुन प्रस्तावहरू पेस हुन्छन् तिनीहरूको छनौटको लागि विभिन्न चारवटा विधिहरू भनेर अघि भने नि मैले प्रस्तावको चाहिने गुणस्तर लागत विधि गुणस्तर विधि निश्चित बजेट विधि न्यून लागत विधि ती विधि भनेका के हुन् तिनीहरूको प्रस्ताव छ त्यो विधिबाट छनौट गर्दा कसरी गरिन्छ भनेर एउटा एक्जाम्पलसहित मैले विभिन्न विधिहरू कसरी छनौट हुन्छन् भनेर इपिसोड छत्तिसमा प्रस्तुत गरेको छु गुणस्तर र लागत विधि भनेको के हो त भन्दा गुणस्तर र लागतलाई छुट्टा छुट्टे वेटेज दिन्छ गुणस्तरलाई सत्तरीदेखि नब्बे प्रतिशत लागतलाई तिसदेखि दस प्रतिशत लागत हुन्छ दुबईको चाहिने संयुक्त मूल्याङ्कनबाट जसले हाइजेस्ट स्कोर ल्याउँछ त्यो गुणस्तर लागत विधि यदि प्रयोग छ चा भने छनौट हुन्छ गुणस्तर विधिमा खालि गुणस्तरलाई हन्ड्रेडै दिइन्छ त्यो हन्ड्रेडमध्ये सबभन्दा गुणस्तरमा जसले बढी ल्याउँछ त्यो छनौट हुन्छ निश्चित बजेट विधिमा प्राविधिक प्रस्तावमा कम्तीमा पास मार्क ल्याउनु पऱ्यो पास मार्क ल्याएका मध्ये त्यो बजेटको सिलिङभित्र परेका गुणस्तरमा सबभन्दा बढी जसले ल्यायो त्यो छनौट हुन्छ भने न्यून लागत विधिमा के हुन्छ अब प्राविधिक प्रस्तावमा पास हुनै पर्यो त्यो मध्ये सबभन्दा जसले न्यून लागत गरेछ न्यून लागत विधिबाट छनौट हुन्छ त्यो विभिन्न विधिबाट कसरी छनौट हुन्छ भन्ने मेरो एपिसोड थर्टी सिक्सको प्रस्तुति छ अब खरिद प्रक्रियाको कुरा गर्दा अघि मैले भने निर्माण कार्य माल सामान र अन्य सेवाको खरिद प्रक्रिया परामर्श सेवाको भन्दा फरक छ त्यसैले मैले इपिसोड नौमा यो आ, आ, निर्माण कार्य त्यसपछि माल सामान खरिद कार्य र अन्य सेवा खरिदको पोर्कुमेन्ट प्रोसेसको रूपमा संक्षिप्त रूपमा एउटा मात्रै स्लाइडमा विस्तृत रूपमा मैले अर्को एपिसोडमा तयार गरेको छु यसमा एउटै स्लाइडमा अब त्यसमा पहिला खरिद इकाइको गठन त्यसपछि पोर्कुमेन्ट प्लान तयार गर्ने त्यसपछि लागत अनुमान तयार गर्ने त्यसपछि युवाई डकुमेन्ट तयार गर्ने स्वीकृत गर्ने लागत अनुमान स्वीकृत गर्ने विभिन्न पदाधिकारीहरूको व्यवस्था सार्वजनिक खरिद न्यावलीमा गरेको छ र यो सङ्घीय सरकारको केसमा अन्य केसमा के हुन्छ त भन्दा सम्बन्धित निकायको खरिद न्यावलीमा उल्लेख भए अनुसार कुन लागत अनुमान कसले स्वीकृत गर्ने भनेर उल्लेख हुन्छ लागत अनुमान स्वीकृत गर्नुपऱ्यो त्यसपछि बोलपत्र आह्वान गरिन्छ बोलपत्र आह्वान गरेर पेस गर्नु पूर्व प्रिभिड मिटिङ हुन्छ त्यसपछि बोलपत्र पेस हुन्छ पेस हुने क्रममा मोडिफिकेसन पनि हुनसक्छ विड्र पनि हुनसक्छ त्यसपछि सबिसन हुन्छ अनि बिड भायोसन हुन्छ बिड भायोसन गर्दाखेरि यदि सिङ्गल स्टेज सिङ्गल इन्भलभ हो अब जस्तै अब निर्माणको केसमा दुई करोडसम्मको काम माल सामानको केसमा सप्लायरहरूलाई योग्यता नचाहिने केसमा के, के हुन्छ आर्थिक प्रस्ताव प्राविधिक प्रस्ताव सँगसँगै खोलिन्छ अब निर्माणको केसमा दुई करोडभन्दा माथि त्यस्तै स सामान सप्लाईको केसमा सप्लायरलाई अनुभव चाहिने किसिमका सामानहरू सप्लाई गर्दा सिङ्गल स्टेज डबल इन्भलप भनेपछि प्राविधिक प्रस्ताव र आर्थिक प्रस्ताव अलग अलग खोलिन्छ पहिला प्राविधिक प्रस्तावको मूल्याङ्कन हुन्छ प्राविधिक प्रस्तावमा सफल भएका बोलपत्रदाताहरू अथवा प्रस्तावदाताहरू बोलपत्रदाताहरूको त्यसपछि जुनमा प्राविधिक प्रस्ताव पास भएकाहरूको मात्रै सूचना दिएर आर्थिक प्रस्ताव खोलिन्छ र मूल्याङ्कन गरिन्छ मूल्याङ्कनबाट लोएस्ट इभा लिमिटेड लो सब्सटेन्सियल्ली रेस्पोन्सिभ बिटलाई छनौट गरिन्छ चा। छनौट गरिसकेपछि उनीहरूको सुकित गर्ने हिसाबले आशयको सूचना निकालिन्छ त्यसपछि सुकित गरिन्छ एग्रिमेन्ट गरिन्छ कारण जान्छ यसरी निर्माण कार्य माल सामान सप्लाई कार्य अन्य सेवाको खरिद प्रक्रियाको बारेमा मैले सिङ्गल स्लाइडमा इपिसोड नौमा प्रस्तुत गरेँ भने अलिकति विस्तृत रूपमा इपिसोड चौबिसमा सबै अब इभालेसन कसरी गर्ने एग्रिमेन्टका सबै कुराहरू समावेश गरेर विस्तृत रूपमा निर्माण कार्य माल सामान र अन्य सेवाको खरिद प्रक्रियाको रूपमा मैले इपिसोड चौबिसमा प्रस्तुत गरेको छु अब खरिद प्रक्रियाहरूको बारेमा वर्णन गरिसकेपछि अब खरिद प्रक्रिया सुरु गर्नको लागि बिडिङ डकुमेन्ट तयार गर्नुपर्ने हुन्छ बिडिङ डकुमेन्ट पिपिएमओको स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट जुन फर्मेटहरू छन् त्यो प्रयोग गरेर गरिन्छ अब निर्माण कार्यको बिडिङ डकुमेन्ट कसरी तयार गर्ने भन्ने प्रस्तुतिहरूको पूर्व मैले बिड क्यापेसिटी सम्बन्धी एउटा प्रस्तुति तयार गरेर इपिसोड बारमा राखेको छु त्यस्तै बिट प्रपोजल बिड अथवा प्रपोजलको भ्यालिडिटी पिरियड हुन्छ भ्यालिडिटी पिरियड भनेको के हो भने त्यो बिड अथवा प्रपोजल सर्टेन पिरियडसम्म मात्रै त्यो मान्य हुन्छ त्यो सर्टेन पिरियडभित्र यदि सम्झौता हुन सकेन भने त्यो या त मान्य अवधि बढाउनु पर्ने हुन्छ अथवा बढाइएन भने के हुनुपर्छ खरिद प्रक्रिया रद्द गरेर पुनः जानुपर्ने हुन्छ जस्तो जनरली दस करोडसम्मको काममा के हुन्छ भ्यालिडिटी पिरियड भनेर नब्बे दिन राखिन्छ भने दस करोडभन्दा माथिको काममा कति हुन्छ बिड uh, भ्यालिडिटी अथवा पर्पोजल भ्यालिडिटी पिरियड एक सय बिस दिन हुन्छ त्यो पिरियडभित्र के हुनु पऱ्यो खरिद कारवाही टुङ्ग्याउनु पऱ्यो सम्झौता भइसक्नु पऱ्यो यदि सम्झौता हुन सकेन भने के गर्नुपर्ने हुन्छ टाइम एक्सटेन्सन बिड भ्यालिडिटी पिरियड सम्बन्धित बिडरहरूको स्वीकृत लिएर सम्बन्धित प्रस्तावदाताहरूको स्वीकृत लिएर के गर्नुपर्छ भ्यालिडिटी पिरियड बढाउनु पर्ने हुन्छ भ्यालिडिटी पिरियड जसले बोलाउ बढाउँदैनन् उनीहरू खरिद प्रक्रियाबाट अलग हुन्छ र उनीहरूको जुन बिट सेक्युरिटी पेस गरेको हुन्छ त्यो चाहिँ नि फोरफिट गर्न मिल्दैन फिर्ता हुन्छ जसले बिट भ्यालिडिटी पिरियड बढाउनलाई मन्जुरी दिन्छन् उनीहरूको बिट सेक्युरिटी पिरियड पनि बढाउनु पर्ने हुन्छ बिट सेक्युरिटीको भ्यालिडिटी पिरियड कति हुन्छ बिट भ्यालिडिटी पिरियडभन्दा एक महिना बढी हुन्छ त्यसैले बिट प्रपोजल भ्यालिडिटी पिरियड र बिट सेक्युरिटी पिरियड भनेको के हो यो कसरी थपिन्छ कति अमाउन्टको हुन्छ कति पिरियडको हुन्छ भन्ने बारेमा मैले एपिसोड तिसमा प्रस्तुत गरेको छु त्यस्तै अब निर्माण व्यवसायको योग्यताहरू निर्धारण गरिन्छ क्वालिफिकेसन क्राइटेरियाहरू अब के हुन्छ भने दुई करोडभन्दा माथिको निर्माण कार्यको हकमा इलिजिबिलिटी क्राइटेरियाको अलावा विगतमा त्यस्तै किसिमका काम गरेको अनुभव विशेष का विशेष अनुभव अथवा टर्नओभर ओभर फाइनेन्सियल क्यापेसिटी यी यावत क्राइटेरियाहरू हेरिन्छन् त्यो स्ट्यान्डर्ड बिट डकुमेन्टको इभ्यालुएसन एन्ड क्वालिफिकेसन क्राइटेरिया सेक्सन थर्ड अन्तर्गत राखिएको छ त्यसैको आधारमा मैले एपिसोड उन्नाइसमा क्वालिफिकेसन क्राइटेरिया फर द कन्स्ट्रक्सन कन्ट्राक्ट भनेर रा प्रस्तुति राखेको छु त्यसपछि यो प्रस्तुतिहरूको आधारमा अब बिट डकुमेन्ट तयार गर्नुपर्ने हुन्छ त्यस्तै यसमा इभ्यालुएसन एन्ड क्वालिफिकेसन क्राइटेरियामा एउटा सब कन्ट्र्याक्टरसँगलाई काम दिन सक्ने व्यवस्था छ यदि सब कन्ट्र्याक्टिङमा काम दिने हो भने कुन कुन कामहरू काम दिन सक्ने कति प्रतिशतसम्म दिने काम दिँदाखेरि सब कन्ट्र्याक्टरको क्वालिफिकेसन के हुने भन्ने व्यवस्था गरिएको छ इभाल्युएसन एन्ड क्वालिफिकेसन क्राइटेरियामा त्यसैले मैले इपिसोड पैँतिसमा सब कन्ट्र्याक्टिङ भनेको के हो र सब कन्ट्र्याक्टरको सिलेक्सन कसरी गरिन्छ भन्ने बारेको प्रस्तुति मैले इपिसोट पैँतिसमा राखेको छु अब यसरी सब कन्ट्र्याक्टिङ सिलेक्सन अफ सब कन्ट्र्याक्टरको प्रस्तुति राखिसकेपछि अब पोर्कुमेन्ट अफ ओक्सको लागि बिडिङ डकुमेन्ट कसरी तयार गर्ने त भनेर इपिसोड बाइसमा मेरो प्रस्तुति प्रिपेयरिङ बिडिङ डकुमेन्ट्स फर द पोर्कुमेन्ट अफ ओक्स भनेर छ अब बिडिङ डकुमेन्ट तयार गर्दाखेरि सार्वजनिक खरिद अनुमान कार्यालयले वेबसाइटमा स्ट्यान्डर्ड बिडिङ डकुमेन्टहरू विभिन्न किसिमको खरिदको लागि अब बोलपत्रको लागि पनि दुई करोडसम्मको लागि एउटा फर्मेट छ दुई करोडभन्दा को लागि अब एनसिपीको लागि अर्को फर्मेट छ चा, क्वालिफिकेसन चाहिनेलाई एउटा फर्मेट छ क्वालिफिकेसन क्राइटेरिया नचाहिनेलाई एउटा फर्मेट छ आइसिपीलाई छुट्टै छ कुन फर्मेट, फर्मेट हो त्यो फर्मेट प्रयोग गरेर बिड डकुमेन्ट सम्बन्धी कागजात तयार गर्ने हो जनरल स्ट्यान्डर्ड बिड डकुमेन्टमा विभिन्न च्याप्टर र सेक्सनहरू छन् जस्तो एउटा इन्भाइटेसन फर बिड्स भन्ने हुन्छ सूचनाको फर्मेट त्यो सूचनाको फर्मेटमा स्ट्यान्डर्ड कुराहरू छन् स्पेसिफिक बिडिङको लागि त्यो फर्मेट भर्नुपर्ने हुन्छ त्यस्तै पार्ट फर्स्टमा बिडिङ प्रोसिडर भनेर सेक्सन फर्स्टमा के हुन्छ इन्स्ट्रक्सन टु बिडर बोलपत्रदातालाई निर्देशन सम्बन्धी कागजातका स्ट्यान्डर्ड क्लजहरू छन् त्यसमा हामीले बोलपत्र सम्बन्धी कागजात तयार गर्दा कुनै चेन्ज गर्दैनौँ त्यो क्लजहरूमा के भनिएको छ भने सर्टेन कुराहरू बिट डाटा सिटमा स्पेसिफाई गर्नुपर्छ छ त्यो सेक्सन सेकेन्डमा गएर बिट डाटा सिट तयार गर्छौँ ती कुराहरू स्पेसिफाई गरेर त्यो पार्टिकुलर बिडिङ प्रोसेस स्पेसिफिङ स्पेसिफिक बिडिङको लागि त्यस्तै सेक्सन थर्डमा इभाल्युएसन र क्वालिफिकेसन क्राइटेरियाहरू राखिएको छ त्यो क्ला क्वालिफिकेसन क्राइटेरियाको आधारमा हाम्रो कस्ट लिमिट अनुसार क्वालिफिकेसन क्राइटेरिया तय गर्छौँ हामीले त्यस्तै चौथो सेक्सनमा बिडिङ फर्महरू राखिया छ बिडरले बिड गर्दाखेरि चाहिने विभिन्न टेक्निकल पर्पोजलका फर्मेटहरू फाइनेन्सियल पर्पोजलका फर्मेटहरू छन् कुन फर्मेट कति बेला चाहिने कसरी भर्ने त्यो चाहिने भ फर्मेटहरू भरेर बिडरले बिड पेस गर्दाखेरि भर्छ त्यस्तै सेक्सन पाँचमा इलिजिबल कन्ट्रिजको लिस्ट राख्नुपर्ने हुन्छ कुन कुन कन्ट्रिजका बिडरहरूले बिड गर्न पाउने भन्ने लिस्ट चाहिँ सेक्सन फाइभमा राखिन्छ त्यस्तै सेकेन्ड पार्टमा इम्प्लोयर्स रिक्वायरमेन्ट भनेर सेक्सन सिक्समा वर्क्स रिक्वायरमेन्ट अन्तर्गत स्पेसिफिकेसन ड्रइङहरू इक्विपमेन्ट र मेन पावरलाई चाहिने विवरणहरू यसमा उल्लेख गरिन्छ चा। उसले चाहिने त्यो त्यसैको आधारमा पेस गर्ने हो सेक्सन सातमा बिल अफ क्वान्टिटिज त्यसमा उल्लेख गरिन्छ बिल अफ क्वान्टिटिजमा विभिन्न आइटमहरूको क्वान्टिटी हुन्छ युनिट हुन्छ बिडरले के गर्छ आफ्नो रेट हालेर बिओक्यु तयार गर्छ र पेस गर्ने हो त्यसपछि तेस्रो पार्टमा सम्झौताका शर्तहरू जनरल कन्डिसन अफ कन्ट्र्याक्ट र स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट दुईवटा छुट्टा छुट्टै सेक्सन छन् जनरल कन्डिसन अफ कन्ट्र्याक्टमा कन्ट्र्याक्ट क्लजका स्ट्यान्डर्ड क्लजहरू छन् त्यसमा कुनै चेन्ज गरिँदैन त्यो क्लजका कुनै क्लजमा के भनिएको हुन्छ सर्टेन कुराहरू त्यो स्पेसिफिक चाहिने कन्ट्र्याक्टको लागि स्पेसल कन्डिसन अफ कन्ट्र्याक्टमा गएर स्पेसिफाई गर्ने भन्या हुन्छ हामीले स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट तयार गर्छौँ त्यो अब बिड डकुमेन्ट तयार गर्दा टेन्टेटिभली एसएससी तयार गर्ने हो र लास्टमा गएर एग्रिमेन्ट गर्दाखेरि एग्रिमेन्ट गर्ने बेलामा फेरि त्यसलाई अपडेट गरिन्छ त्यसपछि सेक्सन दसमा कन्ट्राक्ट फर्महरू छन् एग्रिमेन्ट फर्मेट र अन्य फर्मेटहरू छन् यसरी यी स्ट्यान्डर्ड बिडिङ डकुमेन्टको आधारमा चाहिने बिडिङ डकुमेन्ट प्रिपेयर गरिन्छ प्रिपेयरिङ बिडिङ डकुमेन्ट फर द पर्कुमेन्ट अफ ओक्स भनेर मैले इपिसोड बाइसमा एउटा प्रस्तुति गरेको छु त्यो अलिकति लामै छ त्यो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ अब त्यसपछि अब बिडिङ डकुमेन्ट्स अब फर द पर्कुमेन्ट अफ गुड्सको लागि तयार गर्दा अब क्वालिफिकेसन क्राइटेरिया फर द पर्कुमेन्ट अफ गुड्स भनेर मैले इपिसोड एक्काइसमा किनकि अब माल सामान सप्लाई गर्दा विगतको सप्लायरहरू अथवा म्यानुफ्याक्चरहरूलाई अ को अनुभव चाहिने हुनसक्छ त्यो समेतको आधारमा मैले के के क्वालिफिकेसन क्राइटेरियाहरू कस्तो अवस्थामा हुन्छ भनेर विस्तृत रूपमा इपिसोड एक्काइसमा तयार गरेँ त्यसपछि बिडिङ डकुमेन्ट प्रिपेरेसन फर द पोर्कुमेन्ट अफ ओक्स भनेर इपिसोड एकतिसमा मैले तयार गरेको छु हुन त बिडिङ डकुमेन्ट तयार गर्ने पोर्कुमेन्ट अफ गुड्स र वर्क्सको लागि करिकरि उस्तै उस्तै हो तर अलिकति केही फरकहरू छन् त्यो फरक हुने हुँदा मैले पोर्कुमेन्ट अफ गुड्सको लागि बिडिङ डकुमेन्ट तयार गर्ने कुरा इपिसोड एकतिसमा प्रस्तुत गरेको छु अब बिडिङ डकुमेन्टहरू तयार गर्ने सिद्धिसकेपछि अब बिट इभाल्युसनका कुराहरू पनि केही प्रस्तुति गर्नुपऱ्यो भनेर मैले बिट इभेसन सम्बन्धी एउटा इपिसोड बत्तिसमा यो रिफ्रेन्स चाहिँ अब विशेष गरेर पोर्कुन्ड पोर्कुमेन्ट अफ ओक्समा आधारित रहेर बिट इभेलेसन भनेको के, के, के हो यसका के शन, के प्रिन्सिपल छन् बिड इभेलेसनको पर्पोज के हो यसका प्रोसेस के छन् र बिट इभालेसन गरिसकेपछि एउटा रिपोर्ट तयार गर्नुपर्ने हुन्छ त्यो रिपोर्टमा के के कुराहरू समावेश गर्ने त भनेर एउटा रिपोर्टको सेम्पल फर्मेट राखेर विस्तृत रूपमा बिडिभालुसन सम्बन्धी मेरो एपिसोड बत्तिसमा प्रस्तुति छ त्यो पनि यहाँले हेर्नुहोला अब बिट इभाल्युएसनबाट लोएस्ट इभाल्युएटेड सब्सटेन्सियल्ली रेस्पोन्सिभ बिट छनोट हुन्छ छनोट भएपछि के हुन्छ हामी एग्रिमेन्ट गर्छौँ लेटर अफ एक्सेप्टेन्स इस्यु हुन्छ त्यसपछि उसले पर्फमेन्स बढी लिएर आएपछि सम्झौता गरिन्छ सम्झौता गर्दा सम्झौताका विभिन्न किसिमका प्रकारहरू छन् निर्माण कार्यको लागि छुट्टै सम्झौताका प्रकार छन् माल सामान सप्लाईको लागि छुट्टै प्रकारका सम्झौता छन् परामर्श सेवाको लागि छुट्टै किसिमका सम्झौताका प्रकारहरू छन् अब मैले त्यसपछि मेरो प्रस्तुतिमा एग्रिमेन्ट मेथोडमा इपिसोड पाँचमा निर्माण कार्यको लागि खरिद सम्झौताका किसिमहरूको बारेमा वर्णन गरेको छु विभिन्न एघारवटा किसिमका खरिद सम्झौताका किसिम छन् ती विभिन्न एघारवटा मेथोडहरू कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने बारेमा मैले विस्तृत रूपमा प्रस्तुत गरेका छु अब त्यो एघारवटा मेथोड भनेको जस्तो पहिलो एकाइदार सम्झौता युनिटेड कन्ट्र्याक्ट दोस्रो लमसम कन्ट्र्याक्ट एकमुष्ट दर सम्झौता तेस्रो लागत स्रोत भर्ना सम्झौता चौथो समय र सामग्री दर सम्झौता पाँचौँ डिजाइन र निर्माण एउटैले गर्ने सम्झौता त्यसपछि छैटौँ व्यवस्थापन मात्रै गर्ने सम्झौता सातौँ कार्य सम्पादनमा आधारित मर्म सम्भार वा व्यवस्थापन सम्झौता आठौँमा पिसोर गर्ने किसिमको सम्झौता नवौँमा निर्माण र मर्म सम्भार दसौँमा ट्रम्की होल प्याकेज एघारौँमा अहिले अहिले आएर विशेष ठुला किसिमको कामहरू इपिसी माध्यमबाट गरिने सम्झौता यी एघारवटा सम्झौताको बारेमा मैले एपिसोड पाँचमा प्रस्तुत गरेँ त्यस्तै अब माल सामान सप्लाईको लागि गरिने सम्झौताका किसिम फेरि फरक छन् ती विभिन्न छ किसिमका सम्झौताको बारेमा मैले इपिसोड छमा प्रस्तुत गरेको छु यसमा खास माल सामान वा अन्य काइदर सम्झौता त्यस्तै ते दोस्रो युनिटेड सम्झौता तेस्रोमा बहुवर्षीय सम्झौता बहुवर्षीय त अन्य पनि हुन्छ चौथोमा डिजाइन आपूर्ति र जडान एउटैले पार्टी एउटै पार्टीले गर्ने किसिमको सम्झौता त्यसपछि ट्रन्की सम्झौता होल प्याकेज छैटौँमा डिजाइन आपूर्ति जडान र मर्मत समेत गर्ने यसरी छवटा विभिन्न माल सामान खरिदको लागि र अन्य सेवाको लागि गरिने सम्झौताका किसिमहरू इपिसोड छमा प्रस्तुत गरे त्यस्तै ते परामर्श सेवा खरिद गर्दा पनि विभिन्न किसिमका सम्झौता प्रयोग हुन्छन् अब यसमा परामर्श सेवा एकमुष्ट रकम सम्झौता लम्सम हुनसक्छ टाइम वेस्ट हुन्छ यसमा अर्को टाइमअनुसार पेमेन्ट हुने तेस्रो कार्य सम्पादनमा आधारित सम् शुल्क दिने किसिमको सम्झौता चौथो प्रतिशतमा आधारित कन्ट्राक्ट कस्टिम कस्ट इस्टिमेटको आधारमा त्यसको कति पर्सेन्ट दिने त कौस्त त्यो परामर्श सेवा गरे बापत काम गरे बापत पाँचौँमा सेवा समय निश्चित नभएको कति बेला कुन काम हुन्छ त्यसको रेट तय गरेर पहिले एग्रिमेन्ट गर्ने त्यसपछि कामको का आधारमा उक्ता लिने जस्तै कानुनी परामर्श हुनसक्छ यसरी विभिन्न किसिमका सम्झौता किसिमहरू प्रस्तुत गरेँ मैले त्यसपछि अब हाम्रो खरिद कारबाहीमा अन्य किसिमका प्रक्रियाहरू हुन्छन् जस्तै खरिद कारबाहीमा भाग लिने विभिन्न पदाधिकारीहरू भए सार्वजनिक निकायका पद पदाधिकारी भए त्यस्तै निर्माण व्यवसाय आपूर्तिकर्ता त्यस्तै परामर्शदाताहरूले विभिन्न किसिमका आचरणहरूको पालन गर्नुपर्ने हुन्छ त्यो हाम्रो सार्वजनिक खरिद निवालीमा व्यवस्था भएको छ त्यो आचरण सम्बन्धी के कस्ता व्यवस्था छन् भन्ने बारेमा मैले इपिसोड तेह्रमा खरिद कारवाहीमा आचरण सम्बन्धी व्यवस्थाको बारेमा प्रस्तुत गरेको छु त्यस्तै अब खरिद कारवाहीमा आचरण पालना नगर्ने कन्ट्राक्ट एग्रिमेन्ट अनुसार काम नगर्ने निर्माण व्यवसाय आपूर्तिकर्ता परामर्शदातालाई कालो सूचीमा राख्ने कारवाही गरेर रा, कालो सूचीमा राख्न सक्ने व्यवस्था छ कस्तो कस्तो अवस्थामा कालो सूचीमा राखिन्छ एकदेखि तिन वर्षसम्म राख्न सक्ने प्रावधान छ सम्बन्धित सार्वजनिक निकायको सिफारिसमा सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्न सक्छ त्यो प्रक्रिया के हो कालो सूचीमा फुकुवा का कसरी गर्ने त्यो बारेको प्रस्तुति मेरो इपिसोड चौधमा खरिद कारवाहीमा कालो सूचीमा राख्ने सम्बन्धी व्यवस्थाको प्रस्तुति छ त्यस्तै अब पुनरावलोकन खरिद कारवाहीमा जब सार्वजनिक निकायको प्रमुखले निर्णय गर्छ त्यो निर्णय उप चित्त बुझेन भने सम्बन्धित पक्षले पुनरावलोकनमा जान पाउनुपर्छ कस्तो अवस्थामा जान पाउँछ त भन्ने बारेमा मैले खरिद कारवाहीमा पुनरावलोकन सम्बन्धी व्यवस्था भनेर इपिसोड पन्ध्रमा प्रस्तुत गरेको छु जनरली अब सुरुमा चाहिँ नि यदि सार्वजनिक निकायले गरेको निर्णयमा सम्बन्धित पक्षको चित्त बुझेन भने सम्बन्धित कार्यालय प्रमुखलाई निर्णय चाहिँ नि निवेदन दिने हो पुनरावलोकन के विषयमा चित्त बुझेन उल्लेख गरेर निवेदन आएको पाँच दिनभित्र कार्यालय प्रमुखले निर्णय दिनुपर्छ यदि निर्णय दिएमा चित्त बुझेन अथवा समयमा पाँच दिनभित्र निर्णय दिएन भने सम्बन्धित पक्ष यदि दुई करोडभन्दा बढीको चाहिँ रकम हो भने ऊ चाहिँ पुनरावलोकनमा जान सक्छ पुनरावलोकन समितिमा सार्वजनिक खरिद अनुगमन कार्यालयमा रहेको पुनरावलोकन समितिमा जान सक्छ त्यति बेला उसले चाहिँ एक पर्सेन्ट धरोटी राख्नुपर्ने हुन्छ त्यो हुँदा खरिद कारबाहीमा पुनरावलोकन सम्बन्धी के कस्तो व्यवस्था छ भन्ने बारेको विस्तृत प्रस्तुति मैले एपिसोड पन्ध्रमा गरेको छु त्यसपछि यसरी खरिद सम्बन्धी विभिन्न प्रस्तुतहरू गरिसकेपछि के छ त नेपालमा खरिदको अवस्था खरिदका समस्या के छन् समाधानका उपाय के हुन् भन्ने मेरो आफ्नो अनुभवको आधारमा मैले इपिसोड बिसमा नेपालमा खरिदको अवस्था समस्या र समाधानका उपाय भनेर इपिसोड बिसमा प्रस्तुति गरेको छु यसरी पोर्कुमेन्ट म्यानेजमेन्ट सम्बन्धी मैले प्रस्तुति गर्दै जाँदा जम्मा इपिसोड पच्चिसवटा एपिसोडहरू प्रस्तुत भएछन् त्यसपछि मैले साथसाथै कन्ट्र्याक्ट म्यानेजमेन्ट सम्बन्धी प्रस्तुतिहरू पनि गर्दै गएको गर थिएँ यो सिक्वेन्सियल अर्डरमा छैनन् त मैले पहिल्यै भने अब कन्ट्र्याक्ट म्यानेजमेन्ट सम्बन्धी के के विषय कभर गरेँ त मैले भन्ने बारेमा म केही कुरा राख्छु अब कन्ट्र्याक्ट म्यानेजमेन्ट भन्ने बित्तिकै पहिलो कन्ट्र्याक्ट एग्रिमेन्टबाट सुरु हुन्छ कन्ट्र्याक्ट एग्रिमेन्टमा शर्तहरू हुन्छन् जनरल कन्डिसन अफ कन्ट्र्याक्ट र स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट जनरल कन्डिसन अफ कन्ट्र्याक्टमा विभिन्न टर्म्सहरू प्रयोग गरिएका छन् त्यो टर्म्सहरू बुझियो भने जिसिसी बुझिन्छ त्यसपछि स्पेसल कन्डिसन अफ कन्ट्रा कन्डिसन पनि बुझ्न सजिलो हुन्छ त्यसैले त्यो प्रयोग गरेका टर्म्सहरूको डिफिनेसन अलिकति एक्सप्लेन गरेर मैले इपिसोड उन्चालिसमा डेफिनेसन अफ द टर्म्स इन जनरल कन्डिसन अफ कन्ट्र्याक्ट फर पोर्कुमेन्ट अफ फोक्स भनेर मैले उन्चालिस एपिसोडमा राखेको छु यहाँले अलिकति विस्तृतमा रूपमा हेर्नुपर्दा त्यो इपिसोड हेर्नुहोला अब त्यसपछि कन्ट्र्याक्ट म्यानेजमेन्टमा हुन हुने व्यवस्था हुने अवस्थाहरू के के हुनसक्छन् भनेर एउटा मैले टाइम एक्सटेन्सन जुन अब काम एग्रिमेन्ट हुँदाखेरि इन्टेन्डेड कम्प्लिसन डेट भनेर तय गरेर रा राखिन्छ त्यो समयभित्र काम हुन नसक्ने अवस्था सिर्जना हुन्छ कहिलेकाहीँ विभिन्न अवस्था काबु बाहिरको अवस्थाले त्यो काम समयमा सम्पन्न हुन सकेन भने निर्माण व्यवसायले टाइम एक्सटेन्सनको लागि निवेदन दिनुपर्ने हुन्छ टाइमभन्दा एक् एक्काइस दिन अगावै एक्काइस दिनसम्म टाइम सम्पन्न हुनुभन्दा कम्तीमा एक्काइस दिन अगाडि दिनुपर्ने हुन्छ एक्काइस दिनभित्रै प्रोजेक्ट म्यानेजरले निर्णय दिनुपर्ने हुन्छ यदि उसको कारणभन्दा काबु बाहिरको परिस्थितिले हो भने बोलपत्र उसको सिफारिसमा बोलपत्र स्वीकृत गर्ने अधिकारले थप गर्न सक्छ कति टाइम थप गर्नुपर्ने हो यदि होइन कार्य काबु बाहिरको परिस्थिति होइन निर्माण व्यवसायको लापरवाहीको कारणले हो भने टाइम थप हुँदैन था। तर उसले के गर्नुपर्छ काम सम्पन्न गर्नुपर्छ हरजना तिर्नुपर्ने हुन्छ हरजाना तिर्ने भनेको म्याक्सिमम् दस पर्सेन्ट हो दस पर्सेन्ट भनेको दुई सय दिन हो दुई सय दिनभित्र पनि काम सम्पन्न गरेन भने टर्मिनेट गर्नुपर्ने हुन्छ मेरो इपिसोड सत्रमा टाइम एक्सटेन्सन अफ कन्ट्र्याक्टको बारेमा मैले प्रस्तुत गरेँ त्यस्तै काम गर्दै गर्दाखेरि अब प्राइसको एड्जस्टमेन्ट गर्नुपर्ने हुन्छ किनकि निर्माण सामग्री अथवा माल सामानहरू भए निर्माण सामग्री भए इक्विपमेन्टहरू भए लेबरहरूको रेट फ्लक्चुएट हुन्छ फ्लक्चुएट भयो भने अब यदि कन्ट्र्याक्ट एग्रिमेन्टमा प्राइस एड्जस्टमेन्ट गर्न सक्ने प्रावधान छ भने जनरली एक वर्षसम्मको ठेक्का अवधि भएको काममा प्राइस एड्जस्टमेन्टको प्रोभिजन राखिँदैन एक वर्षभन्दा बढीको अवधि छ भने प्राइस एड्जस्टमेन्टको अवधि राखिन्छ भनेपछि प्राइस एडजस्टमेन्ट कसरी गरिन्छ त्यसको फर्मुला हुन्छ त्यो फर्मुलाको मैले विस्तृत रूपमा त्यो फर्मुलाका प्रत्येक चाहिँ पार्टको मैले प्रस्तुत गरेको छु प्राइस एड्जस्टमेन्ट कसरी गर्ने त्यति बेला चाहिँ कसरी भुक्तानी गर्ने भन्ने बारेमा मेरो विस्तृत प्रस्तुति इपिसोड सोह्रमा छ प्राइस एडजस्टमेन्ट इन कन्स्ट्रक्सन कन्ट्र्याक्ट भनेर त्यस्तै अब इस्टिमेटेड गरेको चाहिने क्वान्टिटी चाहिने भोलि गएर निर्माण गर कार्य गर्ने सन्दर्भमा साइड कन्डिसन अनुसार क्वान्टिटीमा भेरिएसन आउँछ क्वान्टिटीमा भेरिएसन आएको कारणले कस्टमा भेरिएसन हुन जान्छ त्यसैले भेरिएसन भनेको के हो अब यो भ्यारिएसन आदेश कसरी स्वीकृत गर्ने कसरी पेमेन्ट गर्ने भेरिएसनको लागि रिपोर्ट कसरी तयार गर्ने नेगोसिएसन मिटिङ कसरी गर्ने अथवा त्यो भेरिएसन अर्डर स्वीकृत गर्ने विभिन्न अधिकारीहरूको चाहिँ आफ्नो अधिकार क्षेत्र हुन्छ जस्तो अब दु पाँच पर्सेन्टसम्मको भेरिएसन अर्डर कम्तीमा सेकेन्ड क्लास कार्यालय प्रमुख भएको कार्यालय प्रमुखले स्वीकृत गर्छ दस पर्सेन्टसम्मको प्रथम श्रेणीको कार्यालय प्रमुखले पन्ध्र पर्सेन्टसम्मको विभागीय प्रमुखले पन्ध्रदेखि पच्चिससम्म सचिवले सङ्घीय सचिव पच्चिसभन्दा माथिको क्याबिनेटले गर्छ यो सङ्घीय कार्यालयहरूको हकमा त्यस्तै अब प्रदेश कार्यालयहरू स्थानीय सरकारका कार्यालयहरू र अन्य निकायको हकमा सम्बन्धित निकायको खरिद नियावलीमा भ्यारिएसन अर्डर कसले स्वीकृत गर्ने भनेर उल्लेख गरिएको हुन्छ त्यसैले जाने स्वीकृत गर्ने हो त्यसैले भ्यारिएसन सम्बन्धी मेरो विस्तृत प्रस्तुति इपिसोड अठारमा प्रस्तुत गरेको छु त्यस्तै सम्झौता गर्दाखेरि पर्फमेन्स सेक्युरिटी पेस गर्नुपर्ने हुन्छ सम्बन्धित पक्षले बिडरले अब त्यो चाहिँ चाहिने पन्ध्र दिनभित्र सम्झौता गर्न आइजा भनेर जब लेटर अफ एक्सेप्टेन्स चाहिँ इस्यु गरिन्छ चा, लेटर अफ एक्सेप्टेन्समा पर्फर्मेन्स सेक्युरिटी कति हुने भनेर उल्लेख गरिन्छ जनरली पर्फर्मेन्स सेक्युरिटी पाँच पर्सेन्ट हुन्छ यो नर्मल अवस्थामा यदि फ्रन्ट रोडेड कन्ट्र्याक्ट हो भने त्यसमा थप आठ पर्सेन्ट त्यसपछि नर पन्ध्र पर्सेन्टसम्मको चाहिँ कन्ट्रा बिलो कन्ट्र्याक्टलाई नर्मल कन्ट्र्याक्टमा लिइन्छ पन्ध्रभन्दा बढी भयो भने लो बिट कन्ट्र्याक्टमा लिन्छ लो बिटको केसमा के हुन्छ पाँच पर्सेन्टमा प्लस पन्ध्रभन्दा बढी जति बढिया छ त्यसको फिफ्टी पर्सेन्ट जोडेर पर्फर्मेन्स सेक्युरिटी लिइन्छ त्यसैले पर्फर्मेन्स सेक्युरिटी के हो कति लिइन्छ र अब काम सम्पन्न भइसकेपछि पर्फर्मेन्स सेक्युरिटी रिलिज गरिन्छ त्यो कति बेला रिलिज गरिन्छ भनेर मेरो प्रस्तुति एपिसोड सत्ताइसमा छ त्यस्तै एपिसोड तेत्तिसमा अब निर्माण कार्य गर्दा माल सामान खरिद गर्दा परामर्श सेवा लिँदाखेरि के गर्नुपर्छ बिमा गर्नुपर्ने हुन्छ बिमा सम्बन्धी ब्या प्रोभिजन के छ त भनेर इपिसोड तेत्तिसमा प्रस्तुति छ त्यस्तै अब काम सम्पन्न भइसकेपछि एक वर्षसम्म के हुन्छ डिफेक्ट लाइबिलिटी पिरियड हुन्छ डिफेक्ट लाइबिलिटी पिरियड भनेको डिफेक्टहरू आएका डिफेक्टलाई करेक्सन गर्नुपर्ने हुन्छ निर्माण व्यवसायले यदि करेक्सन गरेन भने भन्ने प्रयोजनको लागि पेमेन्टहरूमा सर्टेन अमाउन्ट के गरिन्छ होल्ड गरेर रिटेन गरेर पेमेन्ट गरिन्छ त्यो होल्ड गरेको रिटेन गरेको मनीलाई के भन्छ रिटेन्सन मनी भनिन्छ कन्स्ट्रक्सन कन्ट्र्याक्टमा प्रत्येक रनिङ बिलबाट पाँच पर्सेन्ट रिटेन्सन मनी रिटेन गरेर पेमेन्ट गर्ने हो त्यो कति बेला रिलिज हुन्छ जब काम सम्पन्न हुन्छ काम सम्पन्न भन्नुको अर्थ काम सम्पन्न भएको एक वर्षसम्म जुन डिफेक्ट लाइबिलिटी पिरियड हुन्छ डिफेक्ट लाइबिलिटी पिरियडमा त्यो डिफेक्टहरू करेक्सन भइसकेपछि बल्ल काम सम्पन्न भयो काम सम्पन्न भइसकेपछि रिटेन्सन मनीको फिफ्टी पर्सेन्ट रिलिज गरिन्छ र बाँकी फिफ्टी पर्सेन्ट सम्बन्धित राजस्व कार्यालयहरूमा कर विवरण पेस गरेको प्रमाण जब पेस हुन्छ त्यसपछि बाँकी फिफ्टी पर्सेन्ट पेमेन्ट हुन्छ त्यो बारेमा मेरो एपिसोड चौतिसमा रिटेसन रिटेन्सन मनी सम्बन्धी प्रस्तुति छ त्यस्तै ते अब समयभित्र काम सम्पन्न भएन भने निर्माण व्यवसाय आपूर्तिकर्ता परामर्शदातालाई क्षतिपूर्ति तिराइन्छ जसलाई के भनिन्छ पूर्व निर्धारित क्षतिपूर्ति लिक्विडेटेड ड्यामेज भनिन्छ त्यो कति तिराउनु पर्ने हुन्छ कन्ट्राक्ट अमाउन्टको पोइन्ट जिरो पाँच प्रतिशत प्रतिदिनका दरले बढीमा दस पर्सेन्ट अब अब त्यस्तै समयभन्दा अगाडि काम सम्पन्न गऱ्यो भने निर्माण कार्यको हकमा दि पुरस्कार दिन्छ जसलाई बोनस हामी भन्छौँ त्यो बोनसको अमाउन्ट पनि पोइन्ट जिरो पाँच प्रतिशत अफ द कन्ट्र्याक्ट अमाउन्ट पर डे हो के हो त लिक्विटेडेड ड्यामेज बोनस के हो कस्तो अवस्थामा दिइन्छ भन्ने बारेमा मेरो इपिसोड सैँतिसमा प्रस्तुति छ त्यस्तै इपिसोड अठाइसमा पेसकी भुक्तानी र फर्सुट गर्ने व्यवस्था सम्बन्धी मेरो एडभान्स पेमेन्ट सम्बन्धीको प्रस्तुति इपिसोड अडतिसमा छ खरिद सम्झौतामा उल्लेख भए बमोजिम बढीमा बिस प्रतिशत पेसकी दिन सकिने भन्ने व्यवस्था छ पेसकी दिँदा दुई इन्स्टलमेन्टमा दिने पहिलो इन्स्टलमेन्ट दिँदाखेरि खरिद सम्झौता भइसकेपछि एडभान्स पेमेन्ट ग्यारेन्टी ल्याएपछि दिने हो दोस्रो किस्ता भनेको साइट मोबिलाइज र इन्सुरेन्स पोलिसी पेस भइसकेपछि दिने हो त्यसपछि पेस्कीको फरसोट गर्नुपर्ने हुन्छ फरसोट गर्दाखेरि के हुन्छ सुरुमा तिस पर्सेन्टसम्म बिल अमाउन्ट हुँदा पेस्की फरसोट गरिँदैन त्यसपछि जति पर्सेन्ट पेस्की दिएको त्यसको दुई गुणाको हिसाबले फरसोट गर्दै लग्ने र असी पर्सेन्ट कन्ट्राक्ट अमाउन्ट भुक्तानी हुँदा हन्ड्रेड पर्सेन्ट पेसकी फरसोट गर्नुपर्ने हुन्छ यसरी मेरो पेस्की फरसोट सम्बन्धी इपिसोड अडतिसमा प्रस्तुति छ त्यस्तै अब काम सम्पन्न भयो सम्पन्न भइसकेपछि कन्ट्याक्टरले काम चाहिँ नि उसलाई इम्प्लोयरलाई बुझाउँछ टेकिङ ओभर गर्छ त्यसपछि त्यति बेला टेकिङ ओभर सर्टिफिकेट इम्प्लोयरले प्रोजेक्ट म्यानेजरले इस्यु गर्छ के हो त टेकिङ ओभर भनेको र टेकिङ ओभर सर्टिफिकेट भनेको के हो भन्ने बारेमा मेरो इपिसोड अठाइसमा प्रस्तुति छ टेकिङ ओभर फिजिकल प्रोग्रेस कम्तीमा नाइन्टी पर्सेन्ट एचिभ भएको हुनुपर्ने हुन्छ टेकिङ ओभर सब्सटेन्सियली कम्प्लिसन हुनुपर्छ त्यसको लागि नाइन्टी पर्सेन्ट काम सम्पन्न भएको हुनु पऱ्यो र अब त्यसपछि के हुनु त भन्दा जुन प्रयोजनको लागि काम गर्न खोजिएको हो त्यो प्रयोजनमा प्रयोगमा आउनु पऱ्यो बाटो निर्माण गरिएको हो भने त्यो गाडी गुड्नु पऱ्यो त्यो प्रयोजनमा आएको भयो र एट्टी यदि चाहिँ फिजिकल प्रोग्रेस छ भने टेकिङ ओभर गर्न सकिन्छ ए सरी एट्टी पर्सेन्ट होइन नाइन्टी पर्सेन्ट सम्पन्न भएको छ भने टेकिङ ओभर गर्न सकिन्छ टेकिङ ओभर र टेकिङ ओभर सर्टिफिकेट सम्बन्धी मेरो प्रस्तुति इपिसोड अठाइसमा छ त्यसपछि काम सम्पन्न भइसकेपछि वर्क एक्सेप्टेन्स भनिन्छ त्यसपछि डिफेक्ट लाइबिलिटी पिरियड पनि सम्पन्न भएर डिफेक्ट करेक्सन भइसकेपछि वर्क कम्प्लिसन भनिन्छ वर्क एक्सेप्टेन्स र वर्क कम्प्लिसनमा के फरक छ वर्क एक्सेप्टेन्स र वर्क कम्प्लिसन रिपोर्टमा के के विषय समावेश हुन्छन् फर्मेट के छन् यी आदि विषयमा मेरो इपिसोड अ उन्तिसको प्रस्तुति छ त्यस्तै डिओक सम्बन्धी प्रस्तुति इपिसोड पच्चिसमा छ त्यसपछि अर्को प्रस्तुति भनेको कम्पन्सेसन इभेन्ट भन्छौँ हामी कम्पन्सेसन इभेन्ट्स इन कन्स्ट्रक्सन कन्ट्र्याक्ट भनेर मैले इपिसोड छब्बिसमा एउटा प्रस्तुति राखेको छु निर्माण व्यवसायलाई विभिन्न कारणले इम्प्लोयरले क्षतिपूर्ति दिनुपर्ने अवस्था हुन्छ निर्माण व्यवसायको कारणले नभइकन इम्प्लोयरको कारणले उसले क्षतिपूर्ति दिन पर्ने अवस्था हुन्छ ती अवस्थाहरू के कस्ता हुन्छन् भनेर मैले इपिसोड छब्बिसमा प्रस्तुति गरेको छु त्यो अवस्थाहरू के के हुन सक्छन् जस्तो अब समयमै साइट आ, साइट पोसेसन डेटमा साइट उपलब्ध गराउन सकेन भने त्यसपछि कुनै काम चाहिने ड्रइङहरू समयमा उपलब्ध हुन सकेन इस्यु हुन सकेनन् स्पेसिफिकेसन इस्यु हुन सकेछन् सकेनन् त्यसपछि इन्स्ट्रक्सनहरू समयमा उपलब्ध हुन सकेनन् अन्य निकायहरूले गर्नुपर्ने काम गरिदिएनन् र <coughs> साइड कन्डिसन जुन एज्युम गरिएको थियो लेटर अफ एक्सेप्टेन्स इस्यु गर्दा त्योभन्दा फरक आयो एक्स्ट्रा चाहिँ अब सेफ्टीका काम गर्नुपर्ने भयो त्यसले गर्दा एक्स्ट्रा टाइम एक्स्ट्रा एक मनी दुवै हुनसक्छ टाइम एक्सटेन्सन पनि हुनसक्छ त्यसपछि चाहिँ भेरिएसन पनि हुनसक्छ विभिन्न अवस्थाहरू हुन्छन् त्यो विभिन्न किसिमका कम्पनसेसन इभेन्ट भनेका के हुन् भन्ने बारेमा मैले इपिसोड छब्बिसमा मेरो प्रस्तुति गरेँ त्यसपछि अब विभिन्न कारणले नर्मल रूपमा कन्ट्र्याक्ट सम्पन्न इन्टेन्डेड कम्प्लिसन डेटमा भयो अथवा रिभाइज इन्टेन्डेड कम्प्लिसन डेटमा काम सम्पन्न भयो भने त्यो नर्मल रूपमा काम सम्पन्न भयो कहिले के हुन्छ भने विभिन्न कारणले कन्ट्र्याक्टरको कारणले हुनसक्छ अथवा विभिन्न परिस्थितिले चाहिँ नि बिचैमा कन्ट्र्याक्ट टर्मिनेट गर्नुपर्ने हुन्छ त्यो टर्मिनेट गर्न सक्ने अवस्थाहरू के के हुन् र टर्मिनेट गर्दाखेरि पेमेन्ट गर कसरी गरिन्छ भन्ने बारेमा मैले इपिसोड तेइसमा मैले प्रस्तुत गरेको छु यसरी कन्ट्राक्ट म्यानेजमेन्ट सम्बन्धी चौधवटा एपिसोड भएछन् कन्ट्र्याक्ट म्यानेजमेन्ट सम्बन्धी चौधवटा र पच्चिसवटा पोर्कुमेन्ट म्यानेजमेन्ट सम्बन्धी गर्दा यसरी एकतिसवटा इपिसोडहरू ओभरओ रूपमा प्रस्तुत गरेँ मैले मेरो यो सिरिजमा पहिलो फेजमा मैले यो पहिलो सिरिजहरू कम्प्लिट गरेको छु यो बारेमा यहाँहरूलाई कस्तो लाग्यो विभिन्न किसिमका चाहिने प्रस्तुतिहरूमा यहाँहरूको फिडब्याक अवश्य पाउने नै छु उक्त प्रस्तुति धैर्यपूर्वक हेरिदिनु भएकोमा धन्यवाद छ यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर उक्त भिडियो हेर्नुहोला हस् धन्यवाद नमस्कार